स्थानीय र प्रदेश सरकारले चालु आर्थिक वर्षको पहिलो छ महिनामा विकास बजेट 20 प्रतिशत पनि खर्च गर्न सकेका छैनन् सङ्घको बजेट खर्च पनि पच्चिस प्रतिशत पुग्न सकेको छैन खर्च गर्ने क्षमता बढाउने भन्दा पनि नेतृत्वले अरूलाई दोष दिएर उम्कने गरेको छ संघीय सरकारले मोरङमा चालुतर्फ चौतिस अर्ब रुपैयाँ विनियोजन गरेकोमा झन्डै चालिस प्रतिशत खर्च गरिसकेको छ तर पुँजीगत तर्फ पाँच अर्ब तेत्तिस करोड सडसट्ठी लाख चौध हजार रुपैयाँ विनियोजन गरिएकोमा खर्च भने चौबिस प्रतिशत मात्रै भएको छ टोटल बजेट यस आर्थिक वर्षको लागि पाँच अर्ब तेत्तिस करोड सडसठी लाख चौध हजार रहेकोमा हालसम्मको खर्च चाहिँ एक अर्ब तिस करोड सत्ताइस लाख एघार हजार एक सय बाह्र रुपियाँ छ विकास निर्माणमा अपनत्व नहुने भएकाले सङ्घले खर्च गर्ने पुँजीगत खर्चको तुलनामा प्रदेश र स्थानीय सरकारले प्रभावकारी रूपमा काम गर्ने अपेक्षा गरिन्छ तर विराटनगर महानगरपालिका र एक नम्बर प्रदेश सरकारले सङ्घीय सरकारको जति पनि पुँजीगत खर्च गर्न सकेका छैनन् विराटनगर महानगरले चालु आर्थिक वर्षमा पुँजीगत तर्फ दुई अर्ब बढी रकम विनियोजन गरेकोमा छ महिनामा तेत्तिस करोड मात्रै खर्च गरेको छ पुँजीगत तर्फ नगन्ने खर्च गरे पनि तर्फ भने विनियोजित रकमको उन्चालिस प्रतिशतभन्दा बढी खर्च भइसकेको छ त्यस्तै प्रदेश सरकारले पनि चालु आर्थिक वर्षको पहिलो छ महिनामा विनियोजित बजेटको उन्नाइस प्रतिशतभन्दा केही बढी मात्रै खर्च गर्न सकेको छ तर्फ भने प्रदेश सरकारले झन्डै तेत्तिस प्रतिशत खर्च गरिसकेको छ सुरु त्रैमासमा चाहिँ बिड डकुमेन्ट तयार गर्ने खरिद प्रक्रियाहरू अगाडि बढाउने कामहरू भएका कारणले गर्दाखेरि सुरुमा खर्चको प्रतिशत केही कम देखिएको भए तापनि अब यस पछाडिका महिनाहरूमा चाहिँ खर्चको प्रतिशत बढ्ने अपेक्षा गरेका छौँ परियोजनाको सम्भाव्यता अध्ययन र विस्तृत विवरण तयार नगरी हजुवाको भरमा परियोजना छनौट गरी बजेट विनियोजन गर्ने परम्परा छ राजस्व सङ्कलन पनि वर्षको सुरुमा भन्दा अन्तिमतिर हुँदा स्रोत अभाव हुन गई परियोजना सञ्चालनमा समस्या छ सार्वजनिक खरिद प्रक्रिया ढिलो र झन्झटिलो हुनुका साथै कर्मचारी र रा राजनीतिक नेतृत्वमा इमान्दार इच्छा शक्ति नहुँदा पुँजीगत खर्च सन्तुलित रूपमा हुन नसकेको विज्ञको ठम्याइ छ खर्च गर्न सक्ने क्षमता बढाउनको लागि पहिलो कुरा त के हो भने राजनीतिक नेतृत्वको एउटा दृढ इच्छा शक्ति हुनुपऱ्यो म यो काम गर्छु यति वर्षमा गर्छु यति खर्च गर्छु यसलाई यसो गर्छु भन्ने एउटा इमान्दारी इमान्दारीपूर्ण एउटा कार्यक्रम बनाउनु पऱ्यो र दोस्रो कुरो कर्मचारी तन्त्रमा एक किसिमको इमान्दारीता चाहियो बेला छनासम्म अलमल गर्ने र अन्तिममा खर्च गर्नाले विकास निर्माणको काम गुणस्तरहीन बन्ने गर्छ यसले परियोजनाको लागत बढ्नुका साथै मर्मत समाजमा ठुलो धनराशि खर्च हुन्छ साथै सर्वसाधारणले शास्ति बिहोर्नु परेको छ हरेक वर्ष व्यवस्था र प्रणालीलाई दोष दिएर उम्किने परिपाटीलाई निरन्तरता दिने भन्दा समस्या कहाँ छ भन्ने पहिचान गरी सुधार गर्नु आवश्यक देखिन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा समूहो खेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा विराटनगर मोरङ